नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नागरिक मारिदा समेत सरकार चुइक्क बोल्न नसकेको केपी ओलीको आरोप। पार्टी फुट्ने डरले सरकार विस्तार हुन नसकेको जिकिर। गठबन्धनले एमालेलाई एक्लाउन नसक्ने दाबी। सरकारको काम कारबाहीबारे सत्तारूढ दलबाट आलोचना सुरु। सचेर अगाडि बढ्न काङ्ग्रेस नेता सिंहले गरे आग्रह। निष्पक्ष महाधिवेशनको सुनिश्चितता गर्न नेतृत्वसँग माग। अविरल वर्षाले देशैभरको जनजीवन प्रभावित। काठमाडौँ उपत्यकाका नदी आसपासका बस्ती डुबानमा। बल्खुको सरकारी बजारमा पसेको बाढीबाट करोडौंको नोक्सानी। सङ्खुवा सभाको मादिमा एकै परिवारका 6 जनाको विभत्स हत्या। दिनभर भेटिएन कुनै प्रमाण। तालिम प्राप्त कुकुर झिकाएर अनुसन्धान सुरु गरिएको प्रहरीको भनाई। र अफगानिस्तानको पञ्जशीर प्रान्त तालिबानले लियो कब्जामा। नियन्त्रणका क्रममा कसैको पनि मृत्यु नभएको दाबी। सर्वोच्च नेता अखुन्जादालाई चाँडै सार्वजनिक गरिने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नागरिक मारिदा समेत सरकार चुइक्क बोल्न नसकेको आरोप लगाउनु भएको छ। युवा सङ्घ नेपालले आज राजधानीमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले तुइनबाट खसालेको भनेर प्रतिवेदन आउँदा पनि सरकारले केही बोल्न नसकेको बताउनु भयो। सडकमा आएका युवाहरूलाई लाठी वर्षाउने सरकारले भारतसँग चुइक्क नबोलेको भन्दै ओलीले सरकार घरको बाघ र वनको स्याल बनेको आरोप लगाउनु भयो। जनताको प्रशंसा पाउने काम गर्न सक्नुहुन्न, गाली खाने काम गर्नु, प्रशंसा पाउने काम गर्न सक्नु। तपाईहरु तुइनबाट एउटा मान्छे नेपालीलाई खसालिन्छ, बेपत्ता हुन्छ मान्छे अथवा मान्छेको निधन हुन्छ, तपाईहरु बोल्ने आँट गर्नु अनि तपाईको प्रशंसा कसरी गर्नु? ओलीले सत्ता गठबन्धनले एमालेलाई एक्लाउन नसक्ने दाबी पनि गर्नुभयो। एमालेलाई केही ससाना झुण्ड मिलेर जालझेल गरेर लखेट्न खोजे पनि जनता एमालेप्रति आकर्षित भइसकेको ओलीको जिकिर थियो। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले अहिलेको सरकारले सिनको पनि भात्न नसकेको दाबी गर्नु भएको छ। आज राजधानीमा आयोजित युवा सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै नेम्बाङले दुई पटक पुनः स्थापित हुँदा पनि संसदले काम गर्न नसकेको बताउनु भयो। दोस्रो पटक संसद विघटन गर्नु केपी ओलीको बाध्यता भएको भन्दै उहाँले अहिलेको सरकारले संसदलाई बिजनेस नदिएर उक्त बाध्यताको पुष्टि गरेको बताउनु भयो। नेम्बाङले अब पनि संसदले काम गर्न नसक्ने जिकिर गर्नुभयो। नेम्बाङले मन्त्री परिषद विस्तार गर्दा सरकार ढल्ने र दल फुट्ने सम्भावना देखिएकोले 50 दिनसम्म सरकारले पूर्णता पाउन नसकेको दाबी गर्नुभयो। नेकपा एमालेमा विभाजन आइसकेपछि जनप्रतिनिधिहरू दल छान्न व्यस्त छन्। माधव नेपालको नेतृत्वमा दर्ता भएको नयाँ दल नेकपा एकीकृत समाजवादीमा जनप्रतिनिधिहरूले उत्साहप्रद रूपमा सनाखत गरिरहेका छन्। तर ढुलमुले राजनीतिक गरेको आरोप खेप्दै आएका वामदेव गौतम भने पार्टी विभाजनको पछिल्लो प्रकरणमा पनि बलियो अडान लिन नसकेकोले आलोचनाको शिकार बनेका छन्। एक रिपोर्ट। नेकपा एमाले भित्रको विवादमा तटस्थ रहँदै आएका वामदेव गौतमले गत बिहिबार पार्टीको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिए। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दर्ता भइसकेपछि सोही पार्टी प्रवेश गर्न गौतमले राजीनामा दिएको अनुमान गरियो। तर माधव नेपालसँग पनि पार्टीको सिद्धान्तका बारेमा विवाद बढेपछि गौतम पुनः नेपाली राजनीतिमा तटस्थ देखिँदै आएका छन्। तत्कालीन नेकपामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको विवाद बढ्दादेखि तटस्थ रहँदै आएका गौतम विशेष कालखण्डमा कहिले ओली त कहिले प्रचण्ड खेमामा खुल्ने गरेका थिए। त्यसैले पनि उनलाई राजनीतिक अडान लिन नसकेको भन्दै पिँध नभएको लोटाको उपमा दिन थालिएको थियो। हाल आएर पार्टी विभाजन नै भइसक्दा पनि उनी लामो समयसम्म कुनै पार्टीमा खुल्न सकेनन्। अन्ततः केपी शर्मा ओलीलाई विभिन्न आरोप लगाउँदै राजीनामा दिएका गौतम समाजवादीमा पनि प्रवेश गर्न नसकेपछि आलोचनाको शिकार बन्दै आएका छन्। एमाले अध्यक्ष ओलीले त उनलाई उप प्रधानमन्त्री खानकै लागि
एमाले छाडेको भन्दै आफूलाई आरोप लगाएर पानीमाथिको ओभानो नबन्न सार्वजनिक चेतावनी नै दिएका छन्। अहिले त कस्तो भइरहेछ भने उप प्रधानमन्त्री कसैलाई हुन मन लाग्यो भने निवेदन के बेहोरामा हाल्छ भने तपाईँ केपी शर्मा ओली एकदमै तानाशाही हुनुभयो, तपाईँ केपी शर्मा ओलीले पार्टीले भने मान्नु भएन, तपाईँ केपी शर्मा ओलीले हामीलाई सम्मान गर्नु भएन, तपाईँ केपी शर्मा ओलीले विकास मात्रै गर्नुभयो, तपाईँ केपी शर्मा ओलीले कुरीके जाति गर्नुभयो, त्यसकारण तपाईँको पार्टी छोडे। उप प्रधानमन्त्री हुन पाऊँ भनेर उतातिर भने हुन्छ नि, केपी शर्मा ओलीलाई गाली किन गर्नु? निवेदन एउटा कुरा छ, निवेदनको बेहोरा अर्कै छ, त्यो मान्छेले बुझ्नै गाह्रो पर्ने गरी। तर कस्तो छ भने एउटाको नजिक हुनका लागि अर्कोलाई गाली गर्ने। यसअघि महाकाली सन्धिको विषयमा पार्टीभित्र विवाद हुँदा 2054 सालमा वामदेवकै नेतृत्वमा एमाले विभाजित भएर माले गठन भएको थियो। तर मालेले नेता कार्यकर्ताको साथ पाए पनि जनताको साथ नपाएपछि 2058 सालमा पुनः एमालेमै समाहित भएको थियो। कतिपय एमालेका नेताहरू अहिले माधवको नेतृत्वमा भएको विभाजनलाई पनि मालेकै जस्तो हालत हुने भन्दै आलोचना गरिरहेका छन्। वामदेवले पनि एमाले छाडेर समाजवादीमा प्रवेश गर्ने तयारी गरेको भन्दै पहिला जस्तै उनी पुनः एमालेमा फर्कने र त्यसो नगरे उनको हालत पनि सीपी मैनालीको जस्तै हुने अनुमान भइरहेका छन्। 3 वर्ष पनि विभाजन टिकेन, विभाजन औचित्यपूर्ण थिएन भनेर उहाँहरू फर्कनु पर्यो। धेरै मान्छेहरूले बाटो बिराए, कहाँ कहाँ गए, राजनीतिबाट विमुख भए, यस्तो दुर्भाग्यपूर्ण कुरा भयो। तिनी विभाजनको अगुवाई गर्ने वामदेवजी 3 वर्ष नपुग्दै फेरि विभाजन औचित्यपूर्ण थिएन भनेर उहाँ पार्टीमा आउनु। यता नेकपा मालेका महासचिव सीपी मैनाली भने एमाले अध्यक्ष केपी ओलीको कार्यशैलीकै कारण उनीसँग इमान्दार नेताहरू टिक्न नसकेको आरोप लगाउँछन्। माधव नेपाल, केपी ओली र वामदेव गौतमको कार्यशैलीमा भएको विमेलको कारण उनीहरू एउटै पार्टीमा रहन नसकेको मैनालीको बुझाइ छ। पद र पैसाकै लागि जे गर्न पनि पछि नपर्ने शैलीका कारण कम्युनिस्ट पार्टीहरूमा टुटफुट आउने गरेको उनको भनाइ छ। उनीहरूको यो हाम्रो कम्युनिस्ट नभएपछि उनीहरू व्यक्तिवादी भए, स्वार्थी भए, फाइदामुखी, संसदमुखी भए, सत्तामुखी भए। जसरी पुँजीवादी गुटले एकअर्काको बिचमा घाँटी रिटार्डेट गरेर लड्छन्, त्यसरी नै सत्ताको निम्ति रिटार्डेट गरे। उनीहरूको सिद्धान्तले उनीहरूलाई भ्रष्टाचारी पनि बनायो। अब यो कुरामा न केपी ओलीले चुइक्क बोलेका छन्, न माधव नेपालले बोलेका छन्, न वामदेव गौतमले बोलेका छन्, कसैले बोलेका छैन। गौतमले एकीकृत समाजवादीमा प्रवेश गर्न जनताको बहुदलीय जनवाद जब जलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने, संहिता परिमार्जन गर्नुपर्ने, कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत गर्नुपर्ने शर्त राखेका छन्। तर सोही पार्टीका वरिष्ठ नेता झलनाथ खनाल जबजप्रति निकै अनुदार रहेकोले गौतमको माग सम्बोधन हुने सम्भावना निकै कम देखिन्छ। एमालेबाट राजीनामा दिइसकेको र नयाँ पार्टीमा पनि आफ्नो मागको सम्बोधन हुने सम्भावना नरहेकोले वामदेव गौतम आफ्नो राजनीतिक जीवनकै कठिन मोडमा पुगेका छन्। यो टेलिभिजनका लागि राजु लामिछाने, काठमाडौँ। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको भनेर नागरिक स्तरबाट प्रश्न उठेको भन्दै गम्भीर बन्न आग्रह गर्नुभएको छ। नेपाली कङ्ग्रेस सिन्धुपाल्चोकले काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सम्बोधन गर्दै नेता सिंहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहनको विषयमा गृह मन्त्रालयले आइतबार निकालेको विज्ञप्तिप्रति लक्षित गर्दै सरकार सच्याएर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। गृह मन्त्रालयबाट बोल्नै नपाउने गरी विज्ञप्ति निकाल्नु आपत्तिजनक भएको उहाँको भनाइ छ। नेता सिंहले अत्यन्तै प्रतिकूल अवस्थामा पनि आफ्नो सिद्धान्तबाट विचलित नहुने पार्टी नेपाली काङ्ग्रेस भएको भन्दै जस्तोसुकै परिस्थितिमा पनि महाधिवेशन निष्पक्ष, धाँधली रहित र स्वच्छ रूपले हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। अब बाँकी समाचार। एमसीसीको विरोध गर्दै अमेरिकी दूतावास अगाडि प्रदर्शन गर्न पुगेका मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीमा आबद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज दिउँसो महाराजगञ्ज स्थित अमेरिकी दूतावासमा पुगेर एमसीसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै खारेज गर्न दबाब दिइरहेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनकारीहरूले दूतावास अगाडिको सडकमा उभिएर राष्ट्रघाती एमसीसी सम्झौता तत्काल खारेज गर भन्ने लगायतका चर्का नाराबाजी गरेका थिए। खारेज गर, अखिल क्रान्तिकारी जिन्दाबाद, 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 राष्ट्रघाती एमसीसी परियोजना खारेज गर, खारेज गर, खारेज गर।
अखिल क्रान्तिकारीले एमसीसी पारित गरी सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिँदै आएको छ। एमसीसी उपाध्यक्ष फातिमा जे सुमर नेपाल आउने भएपछि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे पुनः बहस सुरु भएको छ। सरकारले एमसीसी सँगको सम्झौता अनुमोदन गर्न चासो बढाइरहेका बेला विरोधका आवाजहरू पनि उठिरहेका छन्। यसैले पनि अमेरिकालाई एमसीसी संशोधन गर्न दबाव परेको छ। एक रिपोर्ट। सरकारले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन गर्न चासो बढाएसँगै विरोधका आवाजहरू उठिरहेका छन्। अझ सरकारले भदौ 23 गते संसद अधिवेशन आह्वान गरेसँगै सरकारको ध्यान सिधै एमसीसी तर्फ सुझिएको छ। यद्यपि नेपालमा एमसीसी सम्झौताको चर्को विरोध हुन थालेपछि अमेरिका पनि यसलाई परिमार्जन गर्न तयार देखिएको बुझाइ नेपाल सरकारका अधिकारीहरूको छ। एमसीसीका 2 जना प्रतिनिधिलाई नेपाल पठाउनु अघि नै अमेरिकाले परिमार्जन गर्नुपर्ने बुदाहरू नेपाल सरकारसँग मागिसकेको छ। त्यसो त ओली प्रधानमन्त्री हुँदा अनुमोदनका लागि खुट्टा कमाएका दलहरूलाई यति बेला भने एमसीसी टुङ्गो लगाउनै पर्ने दबाव बढ्दै गएको छ, जसमा दिनहुँ जसो प्रतिपक्षले एमसीसी बारे प्रश्न गरिरहेका छन्। कांग्रेस र माओवादी भएका बेला एमसीसी गरे, अहिले एमसीसी बोल्दैन, झुक्याएर पास गर्न खोज्या हो। बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन? शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसीसी के गर्ने? अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसीसी के गर्ने? हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसीसी? त्यसो त कतिपयले सरकारले एमसीसी सहयोग लिनका लागि देशको सार्वभौम सत्ता नै दाउमा राख्न खोजेको विश्लेषण गरिरहेका छन्। यता एमसीसीको सहयोग लिएर 300 किलोमिटरको अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने भनिएको छ। 50 करोड खर्चेर कस्तो प्रसारण लाइन बनाउने र सस्तो महँगो कस्तो प्रकारको प्रसारण लाइन तयार हुन्छ होला भन्ने प्रश्न पनि छ, जसले प्रचलित मूल्यभन्दा 4 गुणा बढी खर्च गरेर प्रसारण लाइन बनाउने यो चाहना विकाससँग सम्बन्धित छैन, कमिसनसँग सम्बन्धित छ तथा यो देशलाई नै अफगानिस्तान जस्तो बनाउने प्रपञ्च भएको छ भन्ने जस्ता आरोप विरोधीहरूको छ। उनीहरूले त सम्झौता पास हुन नदिन सबैलाई आह्वान नै गरेका छन्। नेपालले एमसीसीलाई चित्त बुझ्ने गरी र भारतको सहमति लिएर योजनाको छनौट गर्नुपर्छ। यो सम्झौताको अनुसूची 5 क र कार्यान्वयन सम्झौताको अनुसूची 2 खण्ड B मा लेखिएको छ। अब म तपाईहरु सबै पढे लेखेको व्यक्ति हुनुहुन्छ, यो सम्झौता अमेरिकासँग गरेको कि भारतसँग गरेको? 2 कुनै एउटा देशसँग गरेको सम्झौताले पैसा यदि दिएर यहाँ यो विकास सम्झौता मात्रै हो भने अनि भारतको अनुमति लिनुपर्ने किन? के हो यो? यसले के देखाउँछ भने नेपाल भन्ने देश स्वतन्त्र होइन भन्ने अर्थ लाग्छ यसबाट। अनि भारत र अमेरिकाले मिलेर नेपालमा दाइ गर्ने कुराको अर्थ लाग्छ। सत्ता गठबन्धन भित्र पनि एमसीसीलाई लिएर मतान्तर देखिन्छ। कतिपय नेताहरूले राष्ट्र अहितमा रहेको बुदा संशोधन नभएसम्म र राजनीतिक दलबीच समझदारी नहुँदासम्म एमसीसी अनुमोदन गर्न नहुने बताइरहेका छन्। यही गन्जागोलका बीच एमसीसी उपाध्यक्षको नेपाल भ्रमणले देउबा पेलेरै भए पनि एमसीसी पास गर्ने मनसायमा रहेको आशंका उब्जिएको छ। ती विरोधहरू भने एमसीसी सत्ता गठबन्धनले पास गरेमा आगामी चुनावमा राष्ट्रघाती नेताका रूपमा जनता माझ नङ्ग्याउने चेतावनी समेत दिन थालेका छन्। एमसीसी पास गरायो भने अब आउँदो चुनाव चाहिँ एमसीसी वादी र एमसीसी विरोधीको चुनाव हुन्छ। इभन दुःखको कुरा राप्रपा समेतले एमसीसी बोक्यो। त्यसैले मुलुकका सबै दलहरू एमसीसी वादीहरू एकातिर, नेपालका लागि नेपाली एकातिर हुन्छ। भ्रष्टाचारीहरू एकातिर, भ्रष्टाचार विरोधी नेपालका लागि नेपाली एकातिर हुन्छ। होली वाइनहरू एकातिर, होली वाइन विरोधी नेपालका लागि नेपाली एकातिर हुन्छ। हाम्रो धर्म सभ्यता संस्कृति मास्ने एकातिर, धर्म संस्कृतिको रक्षा गर्ने नेपालका लागि नेपाली एकातिर। यो न्यारेटिभसँग अब मुलुक जान्छ। यता नेपालमा भने एमसीसी पारित गरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत विरोधीले दिँदै आएका छन्।
यसैले पनि एमसीसी र नेपाल सरकार बीच 4 वर्ष अघि भएको उक्त सम्झौता संशोधन गरेर मात्र पास गर्न अमेरिका सहमत भएको चर्चा छ। नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले गृहमन्त्री बालकृष्ण खाँडको पुतला दहन गरेको छ। सत्तारूढ गठबन्धन भित्रैको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी निकट नेपाल स्वतन्त्र विद्यार्थी युनियनले गृहमन्त्री खाँडले वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी भारतको विरोध नगर्न विज्ञप्ति जारी गरेको भन्दै आज गृहमन्त्री खाँडको पुतला दहन गरेको हो। अनिराश्रवीय विश्वविद्यालय राष्ट्रिय कमिटीहरूको आयोजनामा नेपाल कमर्स क्याम्पस मिन भवनमा गृहमन्त्रीको पुतला दहन गर्दै विरोध प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनमा बोल्दै अनिराश्रवीयका अध्यक्ष सुदेश पराजुलीले हिजो तानाशाह विरुद्ध लडेका गृहमन्त्रीलाई कुन प्रभुले सिकाएर विज्ञप्ति लेख्ने आँट आयो भन्ने प्रश्न गर्नुभयो। भने आज जनताले बोल्न पाउने, जनताले लेख्न पाउने अधिकारमाथि तपाईले आज गृहमन्त्रीको नेतृत्व गर्दै गरेको मन्त्रालयबाट किन यस्तो भारतलाई रिजाउने र नरेन्द्र मोदीको गुलाम गर्ने विज्ञप्ति निकाल्नु हुँदैछ? आज सारा नेपाली प्रश्न गरिरहेका छन्। प्रदर्शनमा एमसीसी खारेज गर, भारतीय विस्तारवाद मुर्दाबाद, राष्ट्रघाती सम्झौता खारेज गर, सीमा अतिक्रमण बन्द गर, जयसिंह धामीलाई न्याय दे भन्दै नाराबाजी समेत गरिएको थियो। सरकारले अन्तर्राष्ट्रिय विकास संस्थाबाट विद्यालय क्षेत्र सञ्चालन गर्ने प्रयोजनका लागि 5 अर्ब 54 करोड रुपियाँ बराबरको सहायता स्वीकार गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। प्रवक्ता कार्कीका अनुसार सरकारले राष्ट्रिय जनगणना 2078 को संशोधित कार्यतालिका स्वीकृत गरेको छ। त्यसैगरी दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 छाङरुङमा स्थापना भएका नेपाल प्रहरी चौकी र सशस्त्र प्रहरी चौकीहरूको भवन निर्माण प्रयोजनका लागि सल्ला प्रजातिका काठहरू उपयोगमा ल्याउन स्वीकृत प्रदान गर्ने निर्णय पनि बैठकले गरेको छ। साथै निजामती कर्मचारी सेवा नियमावली व्यवस्था बमोजिम निजामती सेवा दिवसका अवसरमा 40 जनालाई पुरस्कार प्रदान गर्ने निर्णय पनि बैठकले गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गैरातीबाट परेको अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित बनेको छ। देशभर विभिन्न स्थानमा बाढी पहिरोका कारण केही मानिसको ज्यान समेत गएको छ। काठमाडौँ उपत्यकामा समेत नदी किनार छेउ र होचा स्थानका बस्तीहरू डुबानमा परेका छन्। बागमती किनार वरपरका बस्तीहरू विशेष प्रभावित बनेका छन्। एक रिपोर्ट। यो बागमती नदी किनारमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुको सुकुम्बासी बस्ती हो। अहिले यो बस्तीलाई जागरण टोलको नामले चिनिन्छ। बागमती नदीसँगै टाँसेर बनाइएका यी टहराहरूमा सयौं परिवारले ओत लगाइरहेका छन्। यो बस्तीमा यहाँको टोल विकास समितिका अनुसार 438 घरधुरी रहेको तथ्याङ्क छ। आइतबार मध्यरातदेखि सोमबार बिहानसम्म परेको भारी वर्षाले यहाँका अधिकांश घरहरू डुबानमा पर्यो। सोमबार बिहान हामी पुग्दा सबै स्थानीय आफ्नो घरभित्र छिरेको पानी फाल्ने, पानीले रातभरि भिजेको लुगा सुकाउने, फेरि प्रयोग गर्न मिल्ने सामानहरू सार्ने, घर सफा गर्ने लगायतका काममा व्यस्त थिए। त्यति मात्र होइन, आज खाना कहाँ खाने, कसकोमा खाने विषयमा समेत उनीहरू छलफल गर्दै थिए। कतिपयको टहरा भत्कियो, कतिपयले बल्ल तल्ल भागेर ज्यान बचाएको सुनाए। घर भए पनि ऋण गरेर जोडेका सामानहरू कामै नलाग्ने भए। बिहानैबाट बेलुका कता बास बस्ने भन्ने चिन्तामा उनीहरू देखिन्थे। भित्र पानी पस्नखेरिमा सब भत्किजान्थे। अब हामीहरू चाहिँ उठेर आफ्नो ज्यान बसेर भाग्ने, सब गइसक्यो। केचुरीमा लुगा सब एउटा सामान पनि बसेन, सब गइसक्यो। मैले बाहिरतिरबाट हल्ला गर्यो। बिहान हल्ला गर्दाखेरि चाहिँ पानी पऱ्यो, ठुलो चाहिँ बाढी आयो भन्ने हल्ला सुनेपछि म चाहिँ जुरुक्क उठेर
निन्द्रा जालमा जुरुक्क उठेर बेडबाट खुट्टा झार्दाखेरि चाहिँ तुर्लुम्म पानीमा डुब्यो क्या, झसेकै भयो म भने। लगभग 3 लाख समथिङको हाराहारीमा चाहिँ नोक्सान भयो। बस्ती डुबानमा परेपछि उद्धारका लागि नेपाल प्रहरी आएर सहयोग गरे, तर आफूहरूले निर्वाचनमा भोट हालेका जनप्रतिनिधि भने आएनन्। आफूहरूले सम्पर्क गर्दा पानी र हिलोमा आउन नसक्ने भन्दै पानी रोकिएपछि आउने बताएको भन्दै स्थानीय आक्रोश देखिन्थे। आफूहरूको बस्तीमा जोखिम कम गर्न पर्खाल निर्माणको लागि पहल गरिरहेको उनीहरूले बताए। एउटा मानवको नातै नराखिकन जब हामी सुकुम्बासी हो भने हामी पनि यही देशको नागरिक हौ। वाल आउँदाखेरि पनि आफ्नो घर यो 3 चोटि भत्काए, उहाँहरूलाई वाल लगाइदिनुस् भन्दाखेरि पनि उहाँहरूले वास्तै गर्नु भएन। उहाँहरूको समस्या टड्यो, हाम्रो समस्या बढ्यो। त्यो कारणले गर्दाखेरि उहाँहरूले अब अलिकति उहाँहरूको त समस्या टडिसकेको छ, अब हाम्रो समस्या बढ्यो। त्यो कारणले उहाँले अब अलिकति चासो दिनु भएन जस्तो लाग्यो। तर ठिकै छ, स्थानीय चुनाव फेरि पनि आउँछ। अब केही पनि निकाल्नु पाएन उनीहरूको जुन खाने लाउने अब यो छ नि, यो टोलको यो यहाँदेखि तलसम्मको केही पनि निकाल्नु पाएन। यहाँ अब जनता नै तपाईँको हो, अब के गर्ने, बगाउने हो कि मार्ने कि के गर्ने हो, लो तुरुन्तै आउनु पर्यो भन्दाखेरि उहाँले चाहिँ अब ठिकै छ, हामी अब अहिले पछि हैन एकछिन पछाडि हामी आउँछौँ उज्यालो भएपछि भनेपछि अहिलेसम्म आउनु भएको छैन। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार उपत्यकामा 385 घर डुबानमा परेको छ र 200 बढी मानिसहरूको उद्धार गरिएको जनाएको छ। राति 2 बजेदेखि नै प्रहरी परिचालन भएको अवस्था छ र यो वर्षाका कारणले कुनै पनि क्षति नहोस् र अथवा यस विपद परिस्थितिमा कसैले जीवधनको क्षति नहोस् भन्नका खातिर हैन महानगरी प्रहरी परिसर मातहतमा रहेका सम्पूर्ण प्रहरी जनशक्ति परिचालन गरेका थियौँ। त्यो भएर मानवीय क्षति हुनबाट जो हामीले चाहिँ आफ्नो परिचालनलाई समयमा प्रभावकारी रूपमा जुन हामीले व्यवस्थापन परिचालन गर्यौँ त्यो कारणले मानवीय क्षति हुन पाएन र अन्य भौतिक सामान्य क्षतिहरू भएको अवस्था छ। उपत्यकाका बल्खु तरकारी बजार, कुलेश्वरको हाउजिङ क्षेत्र, कोटेश्वरको नरेफाट क्षेत्र, बालाजुको नेपालटारको तल्लो क्षेत्र, शङ्खमूल पार्क, कालीमाटीको तरकारी बजार आदि डुबानमा परेको छ। नदीको बहाव बढेका कारण उपत्यकासँगै नदी किनार वरपर रहेका र होचो स्थानमा रहेका बस्तीहरू बाढी र डुबानको जोखिममा पर्दै आएका छन्। तर हरेक वर्ष वर्षाका कारण निम्तने जोखिम व्यवस्थापन र विपद न्यूनीकरणमा सरकारको सक्रियता भने शून्य जस्तै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। जोखिमयुक्त बस्ती पहिचान गर्न सरकारले ठूलो धनराशि खर्च गर्दै आएको छ। सोही कारण अपवाद बाहेक बाढी पहिरो र डुबानबारे सरकारलाई पूर्व जानकारी हुन्छ र पनि सरकार जनधनको क्षति रोक्न भन्दा उद्धार राहत र क्षतिपूर्तिमा सीमित बन्ने गरेको छ। एक रिपोर्ट। नेपालमा प्रत्येक वर्ष बाढी पहिरोले जनधनको ठूलो क्षति गर्ने गरेको छ। राज्यको सर्वोच्च पदमा बसेका व्यक्तिदेखि सामान्य व्यक्ति समेत यो विषयमा जानकार छन्। तर विडम्बना जोखिमयुक्त भनेर छुट्याइएको क्षेत्रमा पूर्व सावधानी नअपनाउँदा वर्षेनी जनधनको ठूलो क्षति हुँदै आएको छ। बाढी र पहिरोका कारण विभिन्न जिल्लामा भौतिकसँगै मानवीय क्षति समेत भयो। वर्षसँगै आएको बाढी पहिरोबाट सबैभन्दा ठूलो क्षति सिन्धुपाल्चोकमा भयो। आज मात्र काठमाडौँका नदी किनारामा रहेका बस्तीहरूमा बाढी पसेर जनजीवन अस्तव्यस्त बनाएको छ। नदी किनारका बस्तीहरूमा पसेको बाढीले सडक र नदी किनारमा रोकिराखेका सवारी डुबाएको छ भने तरकारी बजार तथा पसलहरू डुबानमा परेको छ। बल्खुको तरकारी बजारमा पसेको बाढीबाट करोडौं क्षति भयो। यस्ता घटना वर्षै नै हुने गरेको छ। तर विपद न्यूनीकरणका लागि जोखिमयुक्त क्षेत्र पहिचान गर्न सरकारले मोटो रकम लगानी गरे पनि प्रभावकारी कार्यान्वयन नहुँदा बालुवामा पानी खन्याए सरह भएको छ, जसका कारण वर्षेनी सयौंको संख्यामा नागरिकले ज्यान गुमाउँदै आएका छन् भने हजारौं व्यक्तिहरू घरबार विहीन हुनुपर्ने स्थिति आइरहेको छ। विपद पूर्व तयारी प्रभावकारी देखिएको छैन। यता बाजुरामा पनि 40 वर्षदेखि पहिरो अझै नरोकिएको बुढीगङ्गा नगरपालिकाका बाजुरा प्रमुख दीपक विक्रम शाह बताउँछन्। बुढीगङ्गा नदीले नदी कटान गरेर चाहिँ नि लागेको पहिरोले सबै चाहिँ नि जोखिममा छ। बाजुराका भित्री बाटोहरू छेदविच्छेद भएको छ। यो 2030-35 सालबाट सुरु भएको पहिरो अहिलेसम्म पनि यो पहिरो रोकिएको स्थिति छैन, झन् बढ्दै गएको छ। त्यो बल्दे अमकोटको सडक खण्ड, द्वारीको सडक खण्ड छेदविच्छेद रूपमा चाहिँ नि त्यो भत्केका कारणले अमकोट अत्यन्तै उच्च जोखिममा छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय विपद व्यवस्थापन समिति पनि गठन भइसकेको छ।
तर ऐनले परिकल्पना गरेको केन्द्रीय समन्वयकारी निकाय गठन नहुँदा पूर्व तयारी लगायतका काम हुन नसकेको विज्ञहरू बताउँछन्। जुन गर्न सकिन्थ्यो, जसबाट मान्छे बचाउन सकिन्थ्यो, जसबाट क्षति कम गर्न सकिन्थ्यो, त्यो पाटोमा यसलाई चाहिँ सिरियसनेस, जुन खालको सिरियसनेस हुनुपर्छ नि राज्यको तर्फबाट भनौँ न, मेन त जिम्मेवारी दायित्व त राज्यको हो, एउटा त्यो खालको देखिँदैन। अर्कोतिर तर्फको जनता, अघि तपाईँले आफैले पनि भयो, जनता आफै पनि एभाबा जानी खोला छेउमा गएर बस्नुहुन्छ त, त्यो जनताहरू पनि त्यस्तो बसिरहेको देखिन्छ। मेन कुराहरू यो पूर्व तयारी र जोखिम न्यूनीकरणको कुराहरूमा चाहिँ वास्तवमा त्यो खालको चाहिँ जुन हिसाबले हाम्रो चाहिँ संवेदनशीलता हुनुपर्थ्यो, सरकार हो नि त, ऐन चलाउने सरकार होइन, उसले बनाएको ऐन होइन, उसले बनाएको नीति नियम होइन, त्यो अनुसारको इम्प्लिमेन्टेसनमा लिएर जानु परेन। जनतालाई त्यहाँभित्र चाहिँ समावेश गरेर लिएर जाने काम राज्यको होइन। जोखिमबारे वर्षौं अघिदेखि जानकारी भए पनि सरकारी निकाय बेखबर जस्तै बस्छ। जब विपद आइलाग्छ तब उद्धार र राहतको नाममा हस्याङ फस्याङ चल्छ। विपद व्यवस्थापनको लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबीच प्रभावकारी समन्वय हुन सकेको छैन। सरकारी उच्च अधिकारीहरू राज्यको ढुकुटीबाट खर्च निकालेर अनुगमनको नाममा देश दौडहा गर्छन्। पीडितले भने तत्काल राहत होइन, आश्वासनको चाङ मात्र पाउँछन्। यो प्रवृत्तिको अन्त्यका लागि सम्बन्धित निकाय सचेत रहनु आवश्यक छ। यो टेलिभिजनका लागि इलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सङ्खुवा सभाको माधिमा भएको एकै परिवारका 6 जनाको विभत्स हत्या प्रकरणमा संलग्न अपराधीको खोजी भइरहेको प्रहरीले जनाएको छ। तालिम प्राप्त कुकुर नै झिकाएर अपराधको अनुसन्धान सुरु भएको छ। परिवारका सबै सदस्य गुमाएका, आँखा नदेख्ने र कान नसुन्ने 90 वर्षीय वृद्धले घटनाबारे आफूलाई केही जानकारी नभएको बताएपछि अनुसन्धानमा अन्यल बढेको प्रहरीले बताएको छ। मादी नगरपालिका 1 उम्ली खोला खर्कका तेजबहादुर कार्कीको परिवारका 6 सदस्यको एकसाथ हत्या गरिएको हो। सबको विभत्स दृश्य देख्दा लखेटी हत्या गरेको जस्तो देखिएको छिमेकीहरूले बताएका छन्। हत्या गरिएकामा बौद्धमानकी श्रीमती 84 वर्षीय पार्वती कार्की, छोरा 56 वर्षीय तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला कार्की छन्। यस्तै तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की तथा 11 वर्षीय नाति दिपेन्द्र, 7 वर्षीय नातिनी गोमा कार्की छन्। एकजनाको शव घरभित्र, 2 जनाको कान्लो, 2 जना खोल्छु तथा 1 जनाको बाटोमा भेटेकाले हत्या लखेटी गरेको हुन सक्ने अनुमान छिमेकीहरूले गरेका हुन्। सबको घाँटी र शरीरका विभिन्न भागमा धारिलो हतियार प्रहार गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1897 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 11,609 र एन्टिजेन विधिबाट 4,370 जनामा परीक्षण गर्दा 1,897 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यस्तै थप 1,743 जना संक्रमण मुक्त भएका छन्। कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 10,858 पुगेको छ। आगामी असोज 1 गतेदेखि काठमाडौँ जिल्लाका सबै विद्यालयहरू खुल्ने भएका छन्। आज जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले सबै सरकारी र निजी विद्यालयलाई कोभिड प्रोटोकल पालना गर्दै खुलाउन अनुमति दिने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय, जिल्ला शिक्षा कार्यालय र काठमाडौँ नगरपालिकाको संयुक्त बैठकले यस्तो निर्णय गरेको काठमाडौँका सिडिओ काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। भदौ 16 गते बसेको DCCMC को बैठकले भौतिक रूपमा विद्यालय सञ्चालन गर्नुपर्ने भए प्रशासनको अनुमतिमा कोभिड प्रोटोकल पालना गर्दै सञ्चालन गर्न सकिने निर्णय गरेको थियो। तर संक्रमण दर घटेकाले विद्यालयलाई नै भौतिक रूपमै सञ्चालनको अनुमति दिइएको प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। अब आर्थिक समाचार। आइतबार 127 अङ्कले घटेको शेयर बजारमा आज हरियाली छाएको छ। आज शेयर बजार मापक परिसूचक नेप्से 161.94 अङ्कले बढेको छ। आइतबार नकारात्मक सर्किट समेत लागेको शेयर बजार आज भने उत्साहप्रद रूपले बढेको हो। आज नेप्से परिसूचक 2980.78 को बिन्दुमा पुगेको छ। यस्तै सेन्सेटिभ परिसूचक 31.41 अङ्कले बढेर 553.40 अङ्कमा पुगेको छ। आज 13वटै उपसमूहको बजार उकालो लागेको छ। यस दिन 40वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने सोही सङ्ख्याका कम्पनीको मूल्य 9% भन्दा धेरैले बढेको छ।
224 कम्पनीका 1,69,22,588 फिर्ता सेयरको किनबेच भएको छ। आज 9,82,62,22,807 रुपियाँ बराबरको कारोबार भएको छ। यसो त अर्थमन्त्री जनार्दन शर्माले सेयर बजारमा रहेको समस्या समाधान गर्न गभर्नर महाप्रसाद अधिकारीलाई अनुरोध गरेको खबर सार्वजनिक भएपछि बजारमा ठूलो उछाल देखिएको हो। नेपाली शेयर बजारमा यति बेला तीव्र उतार चढाव आएको छ। नियामक निकायका नयाँ नयाँ नीतिले पार्ने प्रभावबाट आजै भएका लगानीकर्ताले सोमबार विभिन्न माग राख्दै केन्द्रीय बैंक घेराउ नै गर्न पुगे। एक रिपोर्ट। शेयर लगानीकर्ता यति बेला आन्दोलित भएका छन्। जुन शेयर कर्जाको सीमा 12 करोड नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत समेटेसँगै लगानीकर्ताहरू आन्दोलित भएका हुन्। केही लगानीकर्ताहरू अहिले राष्ट्र बैंकमा आन्दोलन राष्ट्र बैंक घेराउ गर्ने भनेर आएका छन्। तर उनीहरू लगानीकर्ताहरूलाई यताबाट तपाईँको भाटभटेनी क्षेत्रबाटै यता आउन प्रवेश गर्न रोकेको छ र केही लगानीकर्ताहरूलाई भने राष्ट्र बैंकमा आउन दिएको छ। तर पनि उनीहरूले स्वतःस्फूर्त रूपमा उनीहरूको माग भने राख्न पाएका छैनन् र वास्तवमा अहिले पछिल्लो समय नेपाली शेयर बजार निरन्तर बढिराखेको थियो। यस्तो बेला एकाएक मौद्रिक नीतिले केही सीमा तोकिदिएपछि, कर्जाको सीमा तोकिदिएपछि लगानीकर्ताहरू आन्दोलित बनेका छन्। बजार घट्नुको मुख्य कारण मुख्यतया राष्ट्र बैंकको मौद्रिक नीति नै हो भनिरहेका छन् उनीहरूले। उनीहरूकै मागको विषयवस्तुमा उनीहरू के भन्छन्, किन आन्दोलन गरिराखेका छन्? विगतमा गरिएको आन्दोलनको मर्मलाई तत्कालीन अर्थमन्त्रीद्वारा पारित गरेको 58 बुँदे सहमतिलाई अक्षरशः पालना गर्ने भन्ने छ। अर्को हाम्रो चाहिँ यो 4 करोड र 12 करोडको जुन कुरा छ यसले बजारलाई सबैभन्दा बेसी हिट गरेको हुनाले यो चाहिँ तत्कालै खारेज गर्नुहोस् भन्ने छ। अर्को लघुवित्त कम्पनीहरूमा लगाइएको 20% को जुन क्याप छ र सोभन्दा माथि चाहिँ डिभिडेन्ड दिनु पर्यो भने 50% थप रिजर्भ मेन्टेन गर्नुपर्ने भन्ने, त्यसलाई पनि खारेज गर्नु पर्यो भन्ने हाम्रो चाहिँ माग छ। अहिलेको लागि जबसम्म केही आउँदैन हाम्रो आन्दोलन जारी छ। अहिलेको यो कोण सभा गर्दै म हजुरलाई के भन्न चाहन्छु भने जबसम्म हाम्रा मागहरू पुरा हुन्नन् हामीहरू पछाडि हट्दैनौँ। यो 4 करोड र 12 करोडले कोही ठुला लगानीकर्ता मर्या छैन। जो मर्या छन् सबै साना लगानीकर्ता मर्या छन्। त्यसैले हाम्रो 18 वटा बुँदा छ। 18 वटा बुँदा भनेको सबै साना लगानीकर्ताका लागि छन् र जबसम्म त्यो 18 वटा बुँदाहरू तपाईको सम्बोधन हुन्न तबसम्म हाम्रो आन्दोलन जारी छ। नेपालका शेयर बजारका लगानीकर्ताहरूले नेपाल राष्ट्र बैंकलाई घेराउ गर्ने भनेर आज जुन एउटा कार्यक्रम आयोजना गरेका थिए, जुन 12 करोड जुन 4 वटा बैंकबाट 12 करोडसम्म मात्रै 3टा बैंकबाट 12 करोड मात्रै लगानी गर्ने प्रावधानको विरोधमा लगानीकर्ताहरूले यो सहित 18 वटा बुँदा माग प्रस्तुत गरेर आन्दोलन गरेका थिए र नेपाल राष्ट्र बैंकले सकारात्मक हुने आश्वासन दिएको छ। नेपाल राष्ट्र बैंक जो नियामक निकायले पुँजी बजारको विकासमा अतुलनीय भूमिका खेल्ने उनीहरूको विश्वास रहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ दिपेश घिमिरे, बालुवाटार, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको पन्जसिर प्रान्त आफ्नो नियन्त्रणमा लिएको तालिबानले दावी गरेको छ। प्रवक्ता जबिहुल्लाह मुजाहिदले पन्जसिर उपत्यका पूर्ण रूपमा आफूहरूको कब्जामा आएको बताएका हुन्। पन्जसिर कब्जाका क्रममा सर्वसाधारणको मृत्यु नभएको तालिबानले दावी गरेको छ। राजधानी काबुलबाट 1 घण्टाको दूरीमा रहेको यो उपत्यका तालिबानको कब्जा बाहिर रहेको एकमात्र प्रान्त थियो, जुन प्रान्त अफगानिस्तानको सबैभन्दा सानो प्रान्त हो। यद्यपि तालिबान विरुद्ध लडिरहेको विरोधी बल नेसनल रेसिस्टेन्स फ्रन्ट NRF ले तालिबानको दावी अस्वीकार गरेको छ। यता तालिबानले आफ्ना सर्वोच्च नेता हिब्दुल्लाह अखुन्दाज जीवितै रहेको र चाँडै सार्वजनिक हुने दावी गरेको छ। अब खेलकुद समाचार। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशको राष्ट्रिय महिला फुटबल टोली नेपाल आइपुगेको छ। यही भदौ 24 र 27 गते हुने 2 मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशी महिला फुटबल टोली आज नेपाल आइपुगेको हो। टोलीलाई अखिल नेपाल फुटबल संघका उपाध्यक्ष शिक्षित पराजुली लगायतले स्वागत गरेका थिए। उज्बेकिस्तानमा आयोजना हुने AFC महिला एसियन कप 2022 छनौटको तयारीमा रहेको
नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नागरिक मारिँदा समेत सरकार चुइक्क बोल्न नसकेको केपी ओलीको आरोप। पार्टी फुट्ने डरले सरकार विस्तार हुन नसकेको जिकिर। गठबन्धनले एमालेलाई एक्लाउन नसक्ने दाबी। सरकारको काम कारबाहीबारे सत्तारूढ दलबाटै आलोचना सुरु। सचेर अगाडि बढ्न काङ्ग्रेस नेता सिंहले गरे आग्रह। निष्पक्ष महाधिवेशनको सुनिश्चितता गर्न नेतृत्वसँग माग। अविरल वर्षाले देशैभरको जनजीवन प्रभावित। काठमाडौँ उपत्यकाका नदी आसपासका बस्ती डुबानमा। बल्खुको तरकारी बजारमा पसेको बाढीबाट करोडौंको नोक्सानी। सङ्खुवा सभाको मादिमा एकै परिवारका 6 जनाको विभत्स हत्या। दिनभर भेटिएन कुनै प्रमाण। तालिम प्राप्त कुकुर झिकाएर अनुसन्धान सुरु गरेको प्रहरीको भनाई। र अफगानिस्तानको पन्जुसिर प्रान्त तालिबानले लियो कब्जामा। नियन्त्रणका क्रममा कसैको पनि मृत्यु नभएको दाबी। सर्वोच्च नेता अखुन्जादालाई चाँडै सार्वजनिक गरिने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।